नमस्कार, बुद्ध राइज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, यो प्रस्तुति में विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं। राजनीतिक बहस, सामाजिक बहस, शिक्षा, स्वास्थ्य लगायत धेरै क्षेत्रको प्रसंगलाई हामी जोड्ने गर्छौं। आज अलिकति पृथकता हामीले दिन खोजेका छौं। जब हामी जीवन चिन्दैनौं, जब हामी जीवन बुझ्दैनौं, जीवनमा हामी खुसीको खोजी गर्दैनौं, तबसम्म जीवनको कुनै औचित्य र अर्थ रहँदैन। सुखमय, आनन्दमय, उत्सवमय जीवन कसरी बाँच्ने, यसको लागि सहारा के हो? र सँगसँगै अध्यात्म अध्यात्म भनेर हामी रटाउँछौं। वास्तविक अध्यात्म के हो? आत्मा र परमात्मा कसरी चिन्ने? हामीले गरेको कर्म यही जीवनमा भोगिन्छ या जीवन सकिसकेपछि भोगिन्छ? यसको वास्तविकता के हो? सत्य, तथ्य, यथार्थ विषयमा रहेर आज आम नागरिकलाई जीवन उपयोगी, आम नागरिकले बुझ्ने गरी हामीले आज छलफल र कुराकानी गर्दैछौं। आज हामीसँग विशेष गरी अध्यात्मवादी चिन्तक, जो लामो समयदेखि ध्यान साधना आध्यात्मिक माध्यमबाट आफू मात्र नभइकन हजारौं मानिसलाई आलादित बनाउने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, त्यस्ता व्यक्तित्व आज हामीसँग हुनुहुन्छ, जो अध्यात्मवादी चिन्तक, जीवन विज्ञान केन्द्रीय परिषदका संयोजक, केन्द्रीय संयोजक होमनाथ आचार्य आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। हार्दिक हार्दिक धन्यवाद। आराम हुनुहुन्छ गुरुदेव? एकदमै ठिक छ, एकदमै राम्रो छ। लाखौं लाख, हजारौं हजार नागरिकलाई जीवन कसरी जिउने, जीवन कसरी बाँच्ने भनेर यहाँले प्रेरणा जगाइराख्नु भएको छ। र अहिलेको तल, अहिलेको समयमा विशेष गरी जुन एउटा जीवन विज्ञानको माध्यमबाट तपाईले एउटा योग साधना ध्यान गराइराख्नु भएको छ, आम नागरिकले अहिले पनि जीवन विज्ञान के हो, के दिन्छ, यसले यसले कुन बाटो लैजान्छ भनेर बुझ्न सकेका छैनन्। म त्यहीबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु कि जीवन विज्ञान के हो? हस्, धेरै धेरै धन्यवाद खेमजी। वास्तवमा मान्छेले, हाम्रो जुन मनुष्य जीवन छ, आजसम्म हामीले अरू कस्तो छन्, मेरा साथीभाइ कस्ता छन्, मेरा छिमेकी कस्ता छन्, बाहिरको विषयवस्तुमा हामीले भरिभाँति कुरा बुझेका छौँ, सिकेका छौँ। तर म आफू के हुँ, मेरो जन्म के का लागि भएको हो, मेरो जीवनको महत्त्वपूर्ण लक्ष्य के हो, मैले जीवनमा गर्नुपर्ने काम के हो, मेरो मूल बाटो के हो, आफ्नो जीवनको मूल पथलाई समाएर जीवनमा सुख शान्ति र समृद्धि भर्नु र आफूभित्र रहेका जुन किसिमका सम्भावनाहरू छन्, विशेष गरेर कुनै पनि व्यक्तिमा अध्यात्मको चस्माले हेर्दाखेरि 7 प्रकारका मूल सम्भावनाहरू छन्। व्यक्ति स्वस्थ हुनु, व्यक्ति खुशी हुनु, व्यक्ति आँट र साहसले भरिनु, प्रेमले भरिनु, ज्ञानको चासो हुनु, संकल्प भरिनु र आनन्दको बाटोमा अगाडि बढ्नु। यी हरेक मनुष्यका मात्र नभएर चराचर यो प्राणी वनस्पतिका यी 7 मूल लक्ष्यहरू, मूल सम्भावनाहरू हुन्छन्। र त्यो 7 मूल लक्ष्यहरूप्रति व्यक्तिलाई अगाडि बढाउनु, उसको जीवनको मूल ध्येय के हो, म के का लागि जन्मिएको र जीवनमा मैले अरूप्रति के व्यवहार गर्नुपर्छ भन्ने कुरा अत्यन्तै वैज्ञानिक ढङ्गबाट, अत्यन्तै आधुनिकतम ढङ्गबाट र हाम्रा ऋषि मनीषीहरूले देखाएको जुन प्रकारको एउटा ज्ञान छ, जुन प्रकारको अनुभव छ, त्यो अनुभवको बाटोलाई, अनुभवले देखाएको जुन मूल रहस्य छ, त्यो कुरालाई व्यवहारमा लागू गराउने, व्यवहारमा प्रयोग गराउने, न कि ज्ञान मात्र दिने, न कि बुद्धि मात्र दिने, त्यो होइन कि उसको व्यवहारलाई रूपान्तरण गर्ने सबैभन्दा आधुनिकतम, सबैभन्दा वैज्ञानिक र आध्यात्मिक केन्द्रको नाम नै जीवन विज्ञान हो। जस्तै गुरुदेव, यहाँले एउटा वैज्ञानिक, आधुनिक भन्ने शब्द जोडिराख्नु भएको छ नि। यद्यपि योग साधना अनगिन्ती गुरुहरूले सिकाउने गर्छन्, नेपालको पृष्ठभूमिलाई हेर्ने हो भने, र हामीले पृथकता दियौँ, आधुनिकता दियौँ भन्ने आधार के हो? ठ्याक्कै त्यो जोडेर बताइदिनुहोस्। महत्त्वपूर्ण कुरा के छ भने, कुनै पनि अध्यात्मको मार्ग भनौँ या कुनै पनि गुरुहरूले देखाएको बाटो भनौँ, हामीले छुट्याउन अत्यन्तै सजिलो अत्यन्तै सरल छ। वास्तवमा गुरुहरू त जे काम सिकायो, कसैले केही कुरा मलाई सिकायो उलाई गुरु भनिन्छ, यो यहाँलाई पनि थाहा छ। गुरुका विभिन्न प्रकारका अर्थहरू हुन्छन्, विराट छ गुरुको अर्थ। तर गुरु मध्ये पनि सबैभन्दा महत्त्वपूर्ण गुरु जसलाई सद्गुरु भनेर भनिन्छ, सद्गुरु त्यो हो जसले कुनै पनि व्यक्तिलाई, कुनै पनि मनुष्यलाई, कुनै पनि प्राणीलाई अर्थात् कुनै पनि व्यक्तिलाई आफूभन्दा बढी प्रज्वलित बनोस्, आफूभन्दा बढी विकसित बनोस्, म भन्दा पनि बढी यो मान्छे विकसित बनोस् भनेर कसैले आफ्नो प्राणको लगानी गर्छ उसलाई सद्गुरु भनेर भनिन्छ। यहाँले हाम्रो परिवेशमा भनौँ, हामीले थाहा पाएसम्म भनौँ, हाम्रो समाजमा मलाई लाग्दैन त्यस्ता गुरुहरू मैले देखेको छैन, मैले नभेटेको हुन सक्छु जसले कुनै पनि साधक, कुनै पनि साधारण मनुष्य ऊ भित्र भएको ईश्वरीय तत्त्वलाई जगाएर ऊ हामीभन्दा पनि विराट रूपमा संसारमा फक्रियोस् भनेर कहीँ भनोस्। मैले देखेको नेपालमा कहीँ पनि त्यस्तो प्रकारको अध्यात्मको एउटा बाटो छ, अध्यात्मका गुरुहरू कहीँ छन् या सद्गुरु कहीँ छन् भने जीवन विज्ञानमा मात्र देखिएको छ। किनभने जीवन विज्ञानका परमसिद्ध सद्गुरुदेवले कुनै पनि सामान्य मनुष्य ऊभन्दा पनि, सद्गुरुभन्दा पनि विराट भनेर जस्तो प्रकारको उहाँले प्रेम दिनुहुन्छ, त्यो प्रकारको प्राण लगानी गर्नुहुन्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा वैज्ञानिक भनेको के हो भन्दाखेरि कुनै पनि कुराको यो जुन प्रकारको आधुनिक विज्ञानको भाषामा हेर्दा पनि त्यसको व्यवहारिकता देखियोस् र आध्यात्मिक विज्ञानको भाषामा या मनोवैज्ञानिक भाषामा हेर्दा पनि त्यो चाहिँ त्यसको प्रामाणिकता अत्यन्तै व्यवहारिक बनोस्। जुन कुरा मैले अहिले तत्कालै प्रयोग गरेर आजको आजै, अहिलेको अहिले त्यसको परिणाम मैले थाहा पाउँछु जुन कुराको, भने त्यसलाई वैज्ञानिक कसी भनेर भनिन्छ, वैज्ञानिक बाटो भनेर भनिन्छ। जीवन विज्ञानमा हुने हरेक आध्यात्मिक साधनाका कार्यक्रमहरू, हरेक कार्यक्रमहरू आज गरेर भोलि पर्सि, एक महीना पछाडि हुन्छ, छ महीना पछाडि हुन्छ र मरेपछि हुन्छ भन्ने जीवन विज्ञानमा हुँदैन। जीवन विज्ञानका परमश्रेष्ठ सद्गुरुदेवले जुन कार्यक्रम गराउनुहुन्छ, जुन साधना गराउनुहुन्छ, जुन प्रकारको थेरापी गराउनुहुन्छ त्यो अहिले गर्नुहोस्, अहिले पाउनुहोस्। त्यस कारणले गर्दाखेरि जीवन विज्ञानलाई अत्यन्तै आधुनिकतम, अत्यन्तै वैज्ञानिक प्रयोगशाला भनिन्छ। त्यो तत्काल गरेर तत्कालै त्यसको परिणाम जहाँ पाइन्छ त्यसलाई वैज्ञानिक प्रयोगशाला भनिन्छ। त्यस कारणले गर्दा जीवन विज्ञानलाई अत्यन्तै आधुनिकतम र अत्यन्तै वैज्ञानिक भनिएको हो। खेमजी, म अलिकति आरम्भमा जीवन विज्ञानसँगै जोडिएका 100 प्रश्नहरू तपाईँसँग जोडिरहेको छु। खास गरी हामी अलिकति बढी प्रशिक्षक, यो प्रशिक्षक उत्पादन गर्ने क्रियामा जुटिरहेका हुन्छौँ। उसको दक्षता, उसको क्षमता, उसको सामर्थ्यलाई भन्दा पनि उसको इच्छालाई आत्मसात गरेर प्रशिक्षक बनाउने कर्ममा हामी जुट्यौँ भन्ने खालको गुनासो समाजमा सुनिने गर्छ। यो सत्य, यथार्थ, वास्तविकता के हो यसलाई खोलिदिनुहोस् त। हजुर, अत्यन्तै अत्यन्तै राम्रो यहाँको जुन प्रकारको बुझाइ छ त्यो स्वाभाविक पनि हो। एउटा कुरा के छ भने कुनै पनि व्यक्ति संसारमा जन्मिन्छ, उसमा हुनुपर्ने ईश्वरीय सारा गुणहरू उसमा भरिएर आएको हुन्छ। हाम्रो हेर्ने हेराइ, हाम्रो बुझाइ अलग छ। हामी बाहिरी प्रकारका कुरालाई, बाहिरी प्रकारको ज्ञानलाई मात्र बढी प्राथमिकता दिन्छौँ र संसारले त्यही कुरालाई मात्र हेर्छ। एउटा कुरा के छ भने बाँच्ने ज्ञानको अभाव छ, बेच्ने ज्ञानको एकदमै प्राथमिकता छ यो संसारमा। अहिले देखिएको जुन जगतमा छ त्यहाँ चाहिँ बेच्ने प्रकारको ज्ञान, एउटा चाहिँ प्रमाणपत्रका आधारमा देखिएको ज्ञान, कति कुरा सिक्यो, यसले कति सुझाव, कति यसले चाहिँ इन्फर्मेसनहरू आफूसँग लियो भन्ने कुरालाई बढी प्राथमिकतामा राखिन्छ। तर जीवन विज्ञान एउटा आध्यात्मिक चस्माबाट जीवन विज्ञानका मनुष्यहरूलाई हेरिन्छ, जोसुकै पृष्ठहरूलाई पनि। कसैलाई मैले केही राम्रो गर्न सकौँ, कसैलाई मैले केही सेवा गर्न सकौँ, मैले पनि आफ्नो सम्भावनालाई जगाउन सकौँ भन्ने कसैको इच्छा छ र धेरै समय पनि लाग्दैन। जुन साधना 20,000 वर्षसम्म लगाएर कुनै पनि ऋषि मनीषीहरूले सत्ययुगमा गर्थे, त्रेतायुगमा गर्थे, आजभन्दा हजारौँ वर्ष अगाडि त्यो साधना गर्थे, केही हप्ता, केही दिन, केही महिनाको छोटो समयमा नै जीवन विज्ञानका कुनै पनि कार्यक्रमले व्यक्तिभित्रको सम्भावनालाई जगाउँछ। कस्तो छ भने तपाईँको यत्फलं नास्ति तपसा नयोगेन समाधिना तत्फलं लभ्यते सम्यक कलौ केशव कीर्तनाथ भनेर श्रीमद् भागवत महापुराणमा भनेको छ। जुन कुरा चाहिँ हजारौँ वर्षको तपस्या, हजारौँ वर्षको साधना, हजारौँ वर्षको कुनै पनि प्रकारको अनुभवले जुन कुरा प्राप्त गर्न सकिँदैन, यो कलियुग भनिन्छ कि कलियुग त हुन त समाप्त भइसकेको छ। यो कलियुगमा चाहिँ यो अहिलेको जुन आधुनिक युग छ यो युगमा त केही समयको केही दिनको प्रयासले नै त्यो कुरा हासिल गर्न सकिन्छ। त्यसकारणले गर्दाखेरि जीवन विज्ञानको प्रशिक्षक बन्नको लागि बाहिरको ज्ञान कति जानेको छ, कति कुरा अनुभव गरेको छ, यो कुरा भन्दा पनि ऊ भित्रको चाहना, ऊ भित्रको इच्छा शक्ति कस्तो छ। किनभने कुनै पनि व्यक्तिले, जसोसुकै व्यक्तिले पनि अरूलाई खुसी पारेर बस्न सकौँ, अरूलाई केही कुरा दिन सकौँ, अरूलाई मिठो बोल्न सकौँ, अरूलाई सहयोग गर्न सकौँ भन्ने भाव त हुन्छ, उसको व्यवहार मात्र हुँदैन। केही दिनको साधनाले त्यो व्यक्ति त्यो व्यवहारमा रूपान्तरित भइहाल्छ र ऊ भित्रको प्रेम र खुसियालीलाई उसले अरूलाई बाँड्न थालिहाल्छ। त्यस कारणले गर्दाखेरि जीवन विज्ञानको प्रशिक्षक बन्नको लागि यहाँले भन्नुभएको कुरा बाहिरी रूपमा हेर्दा त्यो स्वाभाविक रूपमा हो, पढ्नुपर्छ, जान्नुपर्छ, सिक्नुपर्छ, प्रविधि मैत्री हुनुपर्छ। जीवन विज्ञानको प्रशिक्षक बन्नको लागि करिब 3 दर्जनभन्दा बढी गुणहरूमा उसले काम गरेको हुनुपर्छ। जे प्रशिक्षकमा हुनुपर्ने गुणहरू भनेर करिब 3 दर्जनभन्दा बढी गुणहरू, 32 लक्षण भनिन्छ, तर जीवन विज्ञानमा करिब 38 लक्षणहरूले युक्त भएको व्यक्ति हुनुपर्छ। र त्यो लक्षणलाई, त्यो जुन प्रकारको उसको स्वभाव छ, त्यो स्वभावलाई जगाउनको लागि केही साधना त चाहियो नि त। त्यो साधनाको लागि काम हुन्छ। र अर्को कुरा के छ भने जीवन विज्ञानमा प्रशिक्षक प्रशिक्षण 7 दिनको हुन्छ। प्रशिक्षक प्रशिक्षणमा जानुभन्दा अगाडि चक्र विज्ञान, बोध विज्ञान, लय विज्ञान 7 या 21 दिनको साधना पुरा गरेको हुनुपर्छ र प्रशिक्षक सहित गरेर 28 दिनको कार्यक्रम गरिसकेको हुनुपर्छ, दिनभरिको कक्षा। त्यस पछाडि के छ भने 3 महिनाको लगातार उसको छुट्टै अलग प्रकारको ट्रेनिङ हुन्छ। फेरि त्यस पछाडि मात्र ऊ प्रशिक्षक बन्छ र 2 वर्षसम्म बाहिर गएर सेवा गरेको हुनुपर्छ। 2 वर्षसम्म कुनै पनि प्रशिक्षक तालिम चाहिँ लिएको हुन्छ, तर त्यो प्रशिक्षकको अनुभव उसले प्राप्त गर्न 2 वर्षको समय लाग्छ र 2 वर्ष पछाडि मात्र त्यो प्रशिक्षक हुन्छ। वास्तविक होइन भने 2 वर्षसम्मको चाहिँ प्रशिक्षार्थी प्रशिक्षकको रूपमा उसले काम गरिरहेको हुन्छ। देख्दाखेरि चाहिँ बाहिरका मान्छेले प्रशिक्षक हो भनेर देखिराखेको हुन्छ, तर जीवन विज्ञानको भाषामा र हाम्रो भाषामा, जीवन विज्ञान परिषदको भाषामा चाहिँ ऊ 2 वर्षसम्म प्रशिक्षार्थी प्रशिक्षकको रूपमा उसले अनुभव बटुलेको हुन्छ। त्यस पछाडि मात्र उसलाई हामी प्रशिक्षकको सर्टिफिकेट दिन्छौँ। त्यस कारणले गर्दाखेरि जीवन विज्ञानको प्रशिक्षक बन्नको लागि 2 वर्षसम्म अरूको सेवा गरेको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हजुर गुरुदेव, यहाँनिर मैले थप्न चाहे, वास्तवमा जुन कुरा यहाँले जोडिराख्नु भएको छ, अहिले जुम तन्त्रको माध्यमबाट हजारौँ साधक साधिकालाई यहाँहरूले योग साधना सिकाइराख्नु भएको छ नि। विशेष गरी यहाँले केन्द्रीय नेतृत्व लिनुहुन्छ, जीवन विज्ञान परिषदको यहाँ केन्द्रीय संयोजक हो। खास गरी कुन आइडीबाट कसरी योगा सिकाइएको छ, कसरी साधना गराइएको छ, प्रशिक्षक स्वयं आफूमा पारङ्गत छन् कि छैनन् भन्ने परीक्षण गर्ने काम यहाँबाट भएको छ कि छैन। र सँगसँगै एउटा गुनासो के आउँछ भने केन्द्रीय परिषदको संयोजक भइरहँदाखेरि अलिकति ध्यान पुगेन कि संयोजकज्यूको भन्ने खालको गुनासो पनि छ। यो सत्य के हो, यो बताइदिनुहोस् त। एकदमै सत्य कुरा त तपाईँले जे भन्नुभएको त्यो नै हो। किनभने जुन प्रकारले जीवन विज्ञान परिषदको केन्द्रीय संयोजक भएर परिषदले जुन प्रकारले काम गर्नुपर्ने, त्यो प्रकारको गुणवत्ता, त्यो प्रकारको एउटा फराकिलोपन त ममा आइसकेको छैन। यो स्वाभाविक पनि हो। त्रुटिहरू धेरै भएका छन्। खेमराजी साँच्चै यहाँले हेर्नुहुन्छ, भित्र हिसाबले हेर्दाखेरि पनि मेरो जति त्रुटि अरूको कसैको पनि भएको छैन। किनभने जुन परिषदको मुख्य भूमिका निर्वाह गरेर परिषदमा बसेर परिषदलाई जुन प्रकारले एउटा फराकिलो दृष्टिले हेर्नुपर्ने, त्यो प्रकारको दृष्टिकोण त म आफूमा विकसित भइसकेको छैन। यो कुरा त मैले हृदयबाट नै यहाँका कुरालाई स्वीकार गर्नुपर्छ, त्यो कुरा स्वाभाविक हो। तर पछिल्लो दिनमा कस्तो प्रकारको निर्देशन भइरहेको छ परम श्रद्धेय सद्गुरुदेव र हाम्रा जीवन विज्ञानका प्रशिक्षकहरू, परिषदका मित्रहरूको भने अहिले चाहिँ हामीले के गरिरहेका छौँ भने कुनै पनि प्रशिक्षकले प्रशिक्षक प्रशिक्षणको तालिम सम्पन्न गरिसक्नु भएको छ भने चाहिँ 3 महिनाको लागि उहाँलाई विभिन्न प्रकारका ग्रुपहरू बनाएर करिब 7 जना या 10 जनाको ग्रुपहरू बनाएर उहाँहरूको 3 महिनाको निरन्तर कमसेकम 3 महिना, फेरि कम्तीमा 3 महिना सारा जुन प्रकारका विधिहरू हामीले सिकाउनु पर्ने हो, जुन प्रकारका ध्यानका विधिहरू, जुन क्रियाकलापहरू हामी बाहिर गएर सिकाउँछौँ अरूलाई, त्यसका लागि पुरै पारङ्गत बन्नको लागि हाम्रो प्रशिक्षकहरूको अलगै प्रकारको तालिमको जुमहरू छुट्टै हुन्छ। खेमराजीलाई यो सूचना नपुगेको मात्र हो। एउटा कुरा के छ भने जोले पनि प्रशिक्षक प्रशिक्षण कार्यक्रम सम्पन्न गरिसक्नु भएको छ, उहाँहरूको लागि कम्तीमा पनि 3 महिना निरन्तर रूपमा जुममा बसेर प्रशिक्षकको त्यो प्रशिक्षण क्षमतालाई अभिवृद्धि गर्नको लागि फरक प्रकारको फेरि अरू नै हाम्रो करिब 4वटा जुमहरूमा अहिले काम भइरहेको छ प्रशिक्षकहरूका लागि मात्र। जसले आफ्नो क्षमतालाई अभिवृद्धि गर्न चाहनुहुन्छ त्यो भयो भने त्यो प्रशिक्षकहरूको गुणवत्ता अत्यन्तै राम्रो हुन्छ। र त्यस पछाडि अरू करिब 2 वर्षसम्म अनि फेरि सेवारत भयो भने मात्र त्यो व्यक्ति प्रशिक्षक बन्छ। यहाँले जुन कुरा उठाउनु भएको छ अत्यन्तै समय सान्दर्भिक पनि छ र सबैका लागि एउटा प्रेरणा दिने प्रकारको पनि छ खेमराजी। एउटा गुरुदेव यहाँनिर म के थप्न चाहे भने जति पनि आइडीबाट हामीले योग साधना गराएका छौँ सकिन्छ हप्तामा एकपटक नभए 15 दिनमा एकपटक नभए महिनामा एकपटक भए पनि गुरुदेव त्यहाँ छिरेर केही खालका शब्दबाणी जोडिदिनु भयो भने अझै त्यो सशक्त रूपमा जान्छ भन्ने खालका कुरा उड्छन् क्या। खास गरी यसमा तपाईं के भन्नुहुन्छ? हामीले त हाम्रो परम श्रद्धेय सद्गुरुदेवलाई हामीले बेला बेलामा हाम्रो जुममा या हाम्रा जति पनि जुमहरू चलिरहेका छन्, अनलाइन प्रयोगशालाहरू चलिरहेका छन्, हामीले समयलाई हेरेर उपयुक्त समयलाई हेरेर हामी सबैका प्रेरणा स्रोत परम श्रद्धेय सद्गुरुदेवलाई हामीले ल्याइरहेका छौँ, त्यसमा जोडिरहेका छौँ। तर गुरुदेवको व्यस्तताको कारणले गर्दाखेरि कहिलेकाहीँ त्यो हप्ता दिन 10 दिन नभएर 1.5-2 महिना पनि पुग्छ। त्यो कुरा चाहिँ छ। तर पनि हामीले के छ भने अरू कार्यक्रमको माध्यमबाट हामीले परम श्रद्धेय सद्गुरुदेवसँग हामी जोडिएर कार्यक्रम गरि नै रहेका छौँ। त्यस कारणले गर्दा त्यसलाई पनि हामीले बिस्तारै मिलाउँदै जान्छौँ। त्यसलाई पनि के गर्न सकिन्छ। अब यो जीवन विज्ञानसँगै जोडिएको विशेष म प्रश्न यहाँलाई जोड्न चाहन्छु। हामीले चक्र विज्ञान लय लगायत जति पनि साधनाहरू गराउँछौँ नि, तर केही न केही शुल्क लिएर गराउने गर्छौँ। विशेष गरी बगरमा गिटी कुट्नेदेखि लिएर सडकमा रिक्सा चलाउने जुन मजदुर जसले खुसी र उत्साहको निम्ति जीवन विज्ञानका कार्यक्रम गर्न चाह्यो भने उसले पनि त्यही शुल्कमा गर्ने या उसले निःशुल्क गर्ने व्यवस्था मिलाउनु भएको छ यहाँले। यो सत्य भन्नुहोस् त कि नेपालका हरेक नागरिक जीवन विज्ञानसँग जोडिएर आफ्नो जीवन आनन्दले बाँच्न सकुन् यो भनाइले? हजुर, के छ भने खेमराजी, जस्तो जीवन विज्ञानको कुनै पनि कार्यक्रम गर्नको लागि स्वाभाविक रूपमा के छ भने अहिले हामी एक प्रकारको जीवन विज्ञान चाहिँ करिब 11-12 वर्षको एउटा अवस्थामा हामी हिँडिरहेका छौँ र हाम्रो के छ भने व्यवस्थापनको लागि केही जीवन विज्ञानको एउटा कार्यलाई चलाउनको लागि एउटा व्यवस्थापनलाई व्यवस्थित गर्नको लागि केही शुल्कहरू नलिइकन कार्यक्रम गर्दाखेरि चाहिँ एउटा बाहिरी भौतिक व्यवस्थापनको कुरालाई हामीले चलाउनलाई चाहिँ त्यो अव्यवस्थित हुन जान्छ भन्ने हिसाबले केही शुल्कहरू लिएको हो। र ती शुल्कहरूले केवल अरू केही नगरेर मात्र जीवन विज्ञानको एउटा व्यवस्थापन प्रणालीलाई अगाडि बढाउनको लागि शुल्क लिएको हो। र यहाँले भन्नुभएको कुरा जे छ, कुनै पनि व्यक्ति अध्यात्मको रुचि छ, अत्यन्तै उसलाई चाहिँ केही सेवा गरौँ भन्ने खालको उसको चाहना छ र उसलाई आर्थिक कारणले कुनै कुरा छेकिएको छ भने कुनै पनि व्यक्ति जीवन विज्ञानमा आएर आर्थिक कारणले मैले कार्यक्रम गर्न पाइनँ भन्ने कुरा आजसम्म सुनिएको छैन। त्यस्तो भयो भने पनि हामी आफ्नो तर्फबाट धेरैजना प्रशिक्षकहरू हुनुहुन्छ जो चाहिँ उसको भित्रको क्षमता चाहिँ छ, केही कुरा म सिकौँ, अध्यात्मको बारेमा मैले केही सेवा गरौँ, म केही कुरा जानौँ भन्ने कुरा उसको इच्छा छ भने चाहिँ यो कुरा हामीले थाहा पायौँ भने चाहिँ हामी धेरैजना प्रशिक्षक मित्रहरू हुनुहुन्छ स्वदेशमा विदेशमा, हामी आफै खर्च हालेर आफै स्पोन्सर गरेर पनि उहाँहरूलाई हामी त्यो कार्यक्रममा सहभागी गराउँछौँ। किनभनेदेखि अहिले यो कोभिडको कारणले गर्दाखेरि सीमित व्यक्तिहरू कार्यक्रममा बस्नुपर्ने हुन्छ, समय चाहिँ उति नै लाग्छ, खर्च उति नै हुन्छ, तर सीमित व्यक्तिहरूलाई राखेर कार्यक्रम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कार्यक्रम गर्नको लागि यी कुराले केही कुराले व्यवधान गरौँ भने पनि कोही पनि व्यक्ति आर्थिक कारणले गर्दाखेरि जीवन विज्ञानका मैले कार्यक्रम गर्न पाइनँ भन्ने कुरा हाम्रो जीवन विज्ञान परिषदले थाहा पायो भने या जीवन विज्ञानको व्यवस्थापनले यो कुरा थाहा पाएर त्यो व्यक्ति साँच्चै नै त्यो खालको हो भन्ने थाहा पायो भने कुनै पनि जीवन विज्ञानका कार्यक्रम गर्नको लागि कुनै पनि नेपाली दाजुभाइले रोकिनु पर्दैन, रोकिँदैन र अहिलेसम्म रोकिएको छैन। खेमराजी, अब एउटा प्रसङ्ग गुरुदेव, राज्य विकेन्द्रीकृत प्रणालीमा गएको छ खास गरी हामीले सरसर्ती हेर्दाखेरि र हामीले जति पनि चक्र विज्ञान लगायतका कार्यहरू गराउँछौँ केन्द्रीकृत गर्छौँ कि यसलाई विकेन्द्रीकृत गरेर अन्य चाहिँ त मफसलहरूमा पनि गर्ने खालको परिपाटी मिलाउन कति समय लाग्ला भन्ने खालको आम नागरिकको जिज्ञासा छ, त्यो म सोध्दैछु यहाँलाई। अवश्य पनि। र एउटा कुरा के छ भने खेमजी, जस्तो हामी सबैका प्रेरणा स्रोत परम श्रद्धेय सद्गुरुदेव जो हुनुहुन्छ उहाँहरूको इच्छा पनि त्यही छ, जीवन विज्ञानका कार्यक्रमहरू मफसलमा पुगुन्, गाउँ गाउँमा पुगुन्, गाउँको तल्लो छोरमा रहेका अत्यन्तै जोसुकै पनि व्यक्तिहरूले यो कार्यक्रमको लाभ लिन सकुन्, विशेष गरेर ऊर्जा ध्यानको लाभ लिन सकुन्, ध्यान सिकुन्, जीवनमा प्रेमको पाठ सिकुन्, जीवनमा परिवारसँग मिलेर कसरी बस्ने भन्ने कुराको एउटा संस्कार सिकुन् भन्ने हामी सबैका प्रेरणा स्रोत सद्गुरुदेवको यो प्रकारको जुन प्रकारको भाव छ त्यो भावमा नै काम भइरहेको छ। र अहिले के छ भने जीवन विज्ञानका प्रशिक्षकहरूको सङ्ख्या कमै छ, करीब करीब 800 को हाराहारी में प्रशिक्षक को संख्या संसारभरी रो प्रशिक्षक बन्न को लगी जीवन विज्ञान का कई महत्वपूर्ण कार्यक्रम अगाडि के हासिल गरेको र साधनालाई अलिकति अगाडि बढाएको साधनालाई मात्र अगाडि बढाएर हुँदैन। जीवन विज्ञानका कार्यक्रम गर्ने प्रशिक्षकहरुको स्वभाव कस्तो हुनुपर्छ भने म चाहिँ साधना मात्रै गर्छु, म ध्यान मात्रै गर्छु भन्न पाइदैन। उनले आर्थिक रूपमा आर्थिक उपार्जनको बाटो पनि अपनाएको हुनुपर्छ। जो व्यक्ति आफैमा स्वावलम्बी छैन उनले समाजको सेवा गर्न कहिले पनि सक्दैन। मैले मेरो घर परिवार चलाउनको लागि, मेरो आर्थिक व्यवस्थापन बनाउनको लागि मैले आफ्नो तर्फबाट नै केही योगदान गरेको छैन भने त्यो व्यक्ति त लोभी हुन्छ, त्यसले त अरूको लुटेर खान्छ। त्यसकारणले गर्दाखेरि जीवन विज्ञानमा ध्यानको कुरा छँदैछ, सुख र शान्तिको कुरा पनि छँदैछ, तर समृद्धिको बाटोमा पनि प्रशिक्षकले काम गरेको हुनुपर्छ। त्यसकारणले गर्दा जीवन विज्ञानमा समृद्धि संवाद कार्यक्रम गरिएको हो र प्रशिक्षक बनेर गाउँ गाउँमा सेवा गर्नको लागि हामीले त्यो प्रकारको एउटा वातावरण तयारी गरिरहेका छौं र प्रशिक्षकहरू सेवा गर्नको लागि, आफू सेवा गर्ने काममा अगाडि बढ्नको लागि, कुनै कुराले नरोकोस् भन्नको लागि त्यो प्रशिक्षकहरूलाई कसरी आर्थिक उपार्जनको बाटोमा र समृद्धिको बाटोमा तिनीहरू कसरी बलशाली बन्न सक्छन् भन्ने विषयका विभिन्न कार्यक्रमहरू आइरहेको हुँदाखेरि चाहिँ त्यो प्रकारको हरेक टोलटोलमा, हरेक गाउँमा जीवन विज्ञानका प्रशिक्षकहरूले काम गरून् भन्नको लागि नै यी सारा कर्महरू भइरहेका छन् र यो काममा हामी अत्यन्तै चनाखोपूर्ण ढङ्गबाट हामी काम गरिरहेका छौं र यहाँले भनेको जुन सुझाव छ प्रत्येक ठाउँमा, प्रत्येक विद्यालयमा, प्रत्येक टोलटोलमा चाहिँ प्रशिक्षकहरूले सेवा गरून् भन्नुको अर्थ के हो भने हामी जब प्रशिक्षक बन्छौं, प्रशिक्षक बनेपछि मात्र त्यो जीवन विज्ञानको विधालाई हामीले जस्ताको तस्तै लगेर पस्किन्छौँ, तब मात्र त्यो कुरा पूरा रूपमा विकेन्द्रीकृत हुन्छ। त्यसकारणले गर्दाखेरि प्रशिक्षक बनेपछि मात्र यो कुरा विकेन्द्रीकरण हुन्छ र प्रशिक्षक बन्नको लागि हामीले यही प्रकारको उत्साह, उमङ्ग र प्रेरणा हामीले अरूलाई पनि दिइरहेका छौँ। केही समयभित्रमा यहाँले भनेको जस्तो मलाई लाग्छ अबको करिब 5 वर्षभित्रमा नेपालका कुनै पनि पालिका, कुनै पनि जिल्ला, कुनै पनि ठाउँ बाँकी रहँदैन जहाँ जीवन विज्ञानका कार्यक्रम नहुन्, किनभने अहिले संसारभरि करिब 50 वटा मुलुकमा जीवन विज्ञानका कार्यक्रमहरू भइरहेका छन्। 50 वटा मुलुकमा रहेका नेपाली दाजुभाइहरूले यो कार्यक्रमको लाभ लिइरहनु भएको छ भने हाम्रा यी 77 वटा जिल्ला र यी गाउँपालिका, नगरपालिकाहरूमा हामी पुग्नको लागि बढीमा बढी भनेको 5 वर्षभित्रमा हामी सबै कुरा गरिसक्छौँ। जस्तै गुरुदेव, अब तपाईहरुले जसरी यो साधना ध्यान आम नागरिकको बीचमा दिइराख्नु भएको छ, सिकाइराख्नु भएको छ, जसलाई जसरी सिकाउनुहुन्छ त्यो रुचि अभिरुचि कस्तो पाउनु भएको छ खास सरसर्ती भन्दाखेरि आम नागरिकको? अब सामान्य हिसाबले चाहिँ कुनै पनि व्यक्ति जीवन विज्ञानको जुन अनलाइन कार्यक्रमहरुमा हुन्छ या भौतिक कार्यक्रममा सहभागी भएका हुन्छन्, सामान्य व्यक्तिको मन कस्तो हुन्छ भने अस्थिर हुन्छ, चञ्चल हुन्छ। उसलाई चाहिँ अलिकति भागदौड हुने, पसिना आउने, थोरै प्रकारको फिजिकल एक्टिभिटिज जुन शारीरिक क्रियाहरूमा मात्र उसको बढी अभिरुचि हुन्छ, किनभने त्यसले त्यही कुरा बुझेको छ। र अब प्राणायाम गर्नुपर्यो, ध्यान गर्नुपर्यो भने उसको स्थिरता हुँदैन। उता अब भयो, सकिएछ, यति नै हो, पसिना आएन भन्ने मात्रैतिर हाम्रो बुद्धि गएको हुन्छ। तर पसिनाले मनलाई व्यवस्थित गर्दैन, मनलाई व्यवस्थित गर्ने प्राणायामले हो। प्राणायाम गरेपछि मात्र व्यक्ति ध्यानमा जान्छ र जो व्यक्ति कम से कम पनि 21 दिनसम्म कुनै पनि प्रकारको अनलाइन प्रयोगशालामा जोडिएर होस् या भौतिक प्रयोगशालामा जोडिएर उसले साधना गरेको छ, ऊर्जा ध्यानको अभ्यास गरेको छ भने जस्तोसुकै प्रकारको योगाभ्यास गराए पनि, जस्तोसुकै प्रकारको प्राणायाम गराए पनि, जस्तोसुकै समयसम्म, जतिसुकै समयसम्म ध्यान गराए पनि ऊ अत्यन्तै स्थिर बन्छ। किनभने व्यक्ति तब मात्र स्थिरताको बाटोमा हिँड्छ जब उसको परिस्थिति अनुकूल होइन, उसको मनस्थितिलाई अनुकूल बनाइन्छ। जीवन विज्ञानका हरेक कार्यक्रमले व्यक्तिलाई परिस्थिति मिलाउनको लागि सिकाउँदैन, उसको मनस्थितिलाई परिस्थिति अनुसार ढाल्नको लागि तयार गरिन्छ। 21 दिनसम्म कुनै पनि व्यक्तिले निरन्तर रूपमा ऊर्जा ध्यानको साधना गरेको छ भने उसलाई जुनसुकै योगाभ्यास गराउनुहोस्, जुनसुकै प्राणायाम गराउनुहोस्, जतिसुकै घण्टा ध्यान गराउनुहोस्, ऊ त्यसैमा राजी हुन्छ र त्यसैमा ऊ एकाकार बन्न थाल्छ। त्यस कारणले गर्दाखेरि प्राथमिकताको हिसाबले हेर्दाखेरि सुरुमा कुनै पनि व्यक्तिलाई पसिना आउने, भागदौड हुने, अलि शारीरिक सक्रियताका योगाभ्यासहरू उसलाई मनपर्छ भने जब व्यक्ति आफूभित्र छिर्न थाल्छ, आफूभित्र प्रवेश गर्न थाल्छ, मनको हिसाबले ऊभित्र स्थिरता आउँछ। तब त्यो व्यक्तिलाई चाहे जुनसुकै योगाभ्यास, चाहे जुनसुकै प्राणायाम या चाहे जुनसुकै ध्यानको विधि गरौँ, ऊ राजी हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि व्यक्तिले यो मन पराए भन्ने छैन। 21 दिनभन्दा पछाडि गएको कुनै पनि व्यक्तिले जुनसुकै विधि गराए पनि ऊ राजी नै हुन्छ, खुसी नै हुन्छ। अब अलिकति फरक पर्छ गुरुदेव, यो म अध्यात्मकबाटै कुरा अगाडि बढाउन चाहन्छु। अहिले आम नागरिकले के बुझेको छ भने शङ्ख बजाउनु, घन्टी बजाउनु र सँगसँगै डमरू बजाउनु पूजा गर्नु अध्यात्म भनेर बुझ्छ के खास सर्वसाधारण नागरिकले। वास्तविक अध्यात्म के हो र आम नागरिकको हृदय नै पुलकित हुने गरी हामी कसरी अध्यात्मको मार्गमा जान सकिन्छ यो सन्दर्भमा जोडिदिनुस् न। कतै राम्रो विषयवस्तु छ। पहिलो कुरा त के छ भने हामी अब यहाँ अहिले हामी टेलिभिजन यो बुद्ध भगवान बुद्धको नामबाट बनेको टेलिभिजनको कार्यक्रममा छौँ। बुद्ध नेपालमा जन्मिएका हुन् भन्छौँ हामी, बुद्धको फोटोहरू लगाउँछौँ हैन, अनि अब बुद्धका कुराकानी गर्छौँ। तर बुद्धलाई पनि मान्छौँ, बुद्धलाई पूजा पनि गर्छौँ, तर बुद्धले भनेको चाहिँ मान्दैनौँ। कृष्णलाई मान्छौँ, बाँसुरी बजाउँछौँ, मयूरको प्वाखले मन्दिरमा चम्म डोलाउँछौँ, कृष्णलाई पूजा पनि गर्छौँ, भागवतलाई पूजा पनि गर्छौँ, तर कृष्णले भनेको चाहिँ मानिरहेका हुँदैन। शङ्ख घण्टा बजाउँछौँ, महादेवलाई मान्छौँ, महादेवको डमरू पनि बजाउँछौँ, तर महादेवले देखाएको बाटोमा हामी हिँडिरहेका हुँदैन। वास्तवमा अध्यात्मको बाहिरी पाटो जुन संस्कृतिको पाटो छ, धर्मको भनौँ न, धर्मको बाहिरी पाटोलाई संस्कृति भनेर भनिन्छ। संस्कृतिको बाहिर देखिने पाटोलाई चाहिँ हामीले मानिरहेका छौँ हामी नेपालीहरूले, तर त्यो जुन धर्मको भित्री पाटो, बाहिरी पाटो संस्कृति भयो, तर भित्री पाटो चाहिँ अध्यात्म हो कि, त्यसको चुरो कुरा हो, त्यसको प्राण हो। अध्यात्म भनेको के हो? व्यक्तिभित्र रहेका उसका आन्तरिक सम्भावनाहरूलाई प्रस्फुटित गर्ने सबैभन्दा सरल, सबैभन्दा सहज र सबैभन्दा विकसित माध्यम हो। त्यो माध्यममा चाहिँ व्यक्तिले काम गरिरहेको हुँदैन। वास्तवमा मन्दिरमा फुल चढाउनु भनेको आफ्नो हृदयको सुन्दरतालाई चढाउनु, आफू फूल जस्तो कोमल बन्नु, फूल जस्तो सुगन्धित बन्नु। मेरा बानी बेहोरा, मेरा आदतहरू सुगन्ध जस्तो चारा संसारतिर फैलियो। मैले मन्दिरमा बसेर कुनै अगरबत्ती बाले, कुनै धूप बाले भने म भित्रको सद्गुणहरूको विकसित गर्नु है, आफ्नो सद्गुणहरूलाई विकसित गर है भनेर धूप बालिएको, न कि त्यो धुवाँ बनाएर कहीँ सुगन्ध आओस् भन्नका लागि होइन। त्यो कुरा पनि हामीले गर्नुपर्छ। शङ्ख पनि बजाउनुपर्छ, घण्टा पनि बजाउनुपर्छ, त्यसको बाहिरी वैज्ञानिक पाटो आफ्नो ठाउँमा छ, तर त्यसले देखाएको आन्तरिक कुरा के छ त? त्यसको भित्री अन्तर्य के छ त? त्यसको आन्तरिक मनोवैज्ञानिक पाटो के छ त भन्ने कुरा केलाउने यो प्रकारको जुन प्रकारको प्रचलन छ, यो प्रकारको जुन शिक्षा छ, त्यो शिक्षा विलुप्त हुँदै गइरहेको छ। र अहिले बडो खुसीको कुरा के छ भने जीवन विज्ञानका हरेक कार्यक्रमहरूमा हामी सबैका परम सद्य सद्गुरुले हरेक अध्यात्मको जुन देखिने, जुन बाहिरी संस्कृतिको जुन पाटो छ, यसको आन्तरिक पाटो के छ त? यसको अध्यात्मको गहिराई के छ भन्ने कुरामा हामीलाई प्रश्न बनाउनुहुन्छ। र जीवन विज्ञानको जब कुनै पनि व्यक्ति प्रशिक्षक बन्छ, उसले सारा रहस्यलाई बुझेको हुन्छ। त्यस कारणले गर्दाखेरि घन्टी पनि बजाउँ, शङ्ख पनि बजाउँ, मन्दिरमा पूजा पनि गरौँ, अरूको सेवा पनि गरौँ, र आफूभित्रको सद्गुणलाई, त्यसको भित्री वैज्ञानिक पाटोलाई पनि बाहिर उजागर गरेर त्यसको मनोवैज्ञानिक कुरालाई चाहिँ हाम्रो व्यवहारमा लागू गर्ने यो प्रकारको संस्कारलाई विकास गरौँ। मैले यति नै भने। अब यहाँनिर थप्न चाहे गुरुदेव, यो ध्यानको कुरा तपाईँले पटक पटक प्रत्येक वाक्यमा ध्यानको शब्द जोड्नु भएको छ, तर सर्वसाधारण नागरिकले ध्यान भन्ने बित्तिकै आँखा चिम्म गरेर बस्ने भन्ने बुझ्छ। खास गरी मैले बुझ्दाखेरि ध्यान वास्तवमा के हो, ध्यानकै माध्यमबाट समाधिसम्म जान कसरी सकिन्छ, समाधिस्थ भइसकेपछि मान्छेको जीवन कसरी आह्लादित बन्छ, यो विषयलाई जोड दिनुहोस् त। अब पहिलो कुरा त के छ भने जुन ध्यानको कुरा यहाँले गर्नुभयो, दैनिक जीवनको जुन भागदौडले हाम्रो चित्तवृत्ति चाहिँ बहिर्मुखी भएको हुन्छ र हामी आफ्नो जुन स्वकेन्द्रबाट धेरै टाढा पुगिरहेका हुन्छौँ। मनमा उठ्ने जुन प्रकारको कामना छ, वासना छ, विचारले चित्तलाई आन्दोलित र बिस्तारै बिस्तारै अशान्त बनाइरहेको हुन्छ। यो धेरै व्यक्तिलाई यो कुरो थाहा हुँदैन। ध्यानले हामीलाई स्वकेन्द्रमा फर्काई मन र हृदयलाई स्थायी रूपमा शान्त र सहज बनाउँछ। ध्यान हाम्रो जुन सहज आन्तरिक स्थिति हो, जहाँ शरीर, मन एवं हृदय एक गहन विश्रामपूर्ण र सरल स्वाभाविक अवस्थामा रहन्छन्। ध्यानस्थ अवस्थामा हामी आफैभित्र लुकेको अनन्त शान्ति, ज्ञान, शक्ति, प्रेम, सम्पन्नता र सौन्दर्य एवं रहस्यमा डुब्ने तथा एकाकार भई स्वास्थ्य भनौँ न, स्वस्थ, सफल र मस्त भएर जीवन जिउने सूत्र हामीले ध्यानबाट प्राप्त गर्छौँ। मुख्यतः ध्यानका केही अर्थहरू हुन्छन्, जस्तो आफ्नो थाहा पाउने क्षमता अभिवृद्धि गर्ने कलालाई ध्यान भनेर भनिन्छ, आफूतिर फर्कने कलालाई ध्यान भनेर भनिन्छ, मनको निर्विचार एवं निर्विषयको अवस्थालाई पनि ध्यान भनेर भनिन्छ, मनको एकाग्रता हुँदै समग्रताको अवस्थामा पुग्ने विधालाई पनि ध्यान भनेर भनिन्छ, आफ्नो शून्यता मौन या स्थिरता को अनुभूति करने विधालाई नै ध्यान भनेर भनिन्छ। यो ध्यान हो, तर फेरि यो ध्यान भन्दा पनि अत्यन्तै गहिरो कुरा के छ भने ऊर्जा ध्यान भनेर भनिन्छ। ऊर्जा ध्यान भनेको चाहिँ आफ्नो स्वकेन्द्रको गहन अनुभूति हो, जहाँ परम शान्ति र परम शक्तिको मिलन हुन्छ। मात्र ऊर्जा ध्यानको अभ्यासले व्यक्तिभित्रका सबै सम्भावनाहरू जागृत हुन्छन् र जीवनमा परम ऊर्जा घटित हुन्छ। त्यसलाई ऊर्जा ध्यान भनेर भनिन्छ। समग्र ब्रह्माण्ड जुन यो ब्रह्माण्ड छ, चराचर ब्रह्माण्ड छ, यो ब्रह्माण्ड चाहिँ परम ऊर्जाबाट निर्मित छ र मानव जीवन र त्यही ऊर्जाको यो जुन मानव जीवन छ त्यही परम ऊर्जाको फैलावट मानिन्छ। यसलाई आफूभित्रको जीवनको ऊर्जामा डुबेर मात्र मनुष्यले पूर्ण शान्ति र पूर्ण शक्तिको बोध गर्न सक्दछ। यो ऊर्जा ध्यानको जुन बोधबाट जीवनमा कुनै पनि अभाव अतृप्ति शेष रहँदैन र प्रत्येक कर्म सृजनशीलताको आनन्दमा डुब्न थाल्छ। ऊर्जा ध्यान चाहिँ ध्यानको सर्वाधिक विकसित प्रयोग मानेर यसलाई चाहिँ हामीले प्रयोग गरिरहेका छौँ। जीवन विज्ञानमा हामी सबैका प्रेरणा स्रोत परम सद्गुरु सद्गुरुदेवले ऊर्जा ध्यानको माध्यमबाट व्यक्तिलाई अगाडि बढाइरहनु भएको छ र यो ऊर्जा ध्यान गर्ने जुन प्रकारको एउटा सिस्टम छ, प्रणाली छ, जसलाई परम जीवन तन्त्र भनेर भनिन्छ। परम जीवन तन्त्रमा के हुन्छ? पहिलो कुरा त ऊर्जा ध्यान हुन्छ, व्यक्तिले ध्यान गर्न सिक्छ। दोस्रो कुरो उसको रोजाइ हुन्छ, के बन्ने त ध्यान चाहिँ गरेर आँखा चिम्लेर चुप्प लागेर बसिरहने कि केही गर्ने भन्ने कुरा हुन्छ, उसको रोजाइ हुन्छ। जीवनको मूल रोजाइ के हो, त्यो रोजाइमा उसले काम गर्छ र काम गर्ने जुन क्रमलाई आचरण भनेर भनिन्छ। मेरो जीवनको रोजाइ जे छ, जस्तो मेरो रोजाइ चाहिँ डिग्री पास गर्ने छ, अर्थात् कुनै विषयमा मैले पिएचडी गर्ने छ भने रोजाइ चाहिँ उसले कुनै विषयमा पिएचडी गर्ने भयो भने उसले त्यही पिएचडी गर्ने प्रकारको उसको आचरण बन्न थाल्छ। क्या उसले पढ्न थाल्छ, अध्ययन गर्न थाल्छ, त्यो विषयमा घोत्लिन थाल्छ, उसको व्यवहारै त्यसमा अध्ययन मनन र चिन्तन गर्ने उसको व्यवहार बढ्न थाल्छ। त्यसलाई रोजाइलाई आचरणमा उसले रूपान्तरित गर्छ र आचरणमा के हुन्छ? आचरण जब बढ्दै बढ्दै जान्छ, उसले आचरण गर्दा गर्दै त्यो विषयमा ऊ आफै डुब्न थाल्छ, जसलाई एकाकार भनेर भनिन्छ। र एकाकारको माध्यमबाट ऊ स्वाभाविक रूपमा त्यो एउटा आफ्नो लक्ष्य बिन्दुमा पुग्छ। र यो प्रकारको जुन क्रमबद्धता छ, यो क्रमबद्धतालाई परम जीवन तन्त्र भनेर भनिन्छ। र ऊर्जा ध्यान गर्ने व्यक्ति आँखा चिम्लेर चुप्प लागेर 2 मिनट बस्नुलाई ध्यान भन्दैन। उसले गरेका हरेक कर्महरू, जब खान्छ, उठ्छ, हिँड्छ, कुनै पनि कार्यालयमा काम गर्छ, कहीँ हिँड्छ, उसको त निदाउँदा पनि 24 घण्टा ध्यान चलिरहेको हुन्छ। उसले ध्यान गर्नको लागि छुट्टै आँखा बन्द गरेर यसो गरेर बसिरहनु पर्दैन। यो गर्नको लागि चाहिँ जीवन विज्ञानको प्रशिक्षण तालिमसम्म गरिसकेको व्यक्तिले यो कुरा सारा बुझेको हुन्छ। त्यस कारणले गर्दाखेरि ध्यान भनेको कहीँ बसेर प्राणायाम गरेर एकछिन आँखा चिम्लेर गुफामा गएर कन्दरामा गएर बस्नुलाई यो ध्यान भनिने कुरा यो पुरानो भइसक्यो, थोत्रो कुरा हो। यो थोत्रो मानसिकताले यो कुरालाई ध्यान भन्छ भने आधुनिक परम जीवन तन्त्रको भाषामा चाहिँ कुनै पनि व्यक्ति 24 घण्टा जे पनि कर्म गर्छ ऊ होसमा गर्छ। ऊर्जा ध्यानको अभ्यासमा ऊ रहिरहेको हुन्छ र उसले जतिखेर जे पनि कर्म गर्छ, खान्छ, पिउँछ, हिँड्छ, शौचालय जान्छ, त्यो सबै कर्महरू ध्यानभित्रबाट नै घटित भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि ध्यान भनेको आँखा बन्द गरेर सिक्नु यो चाहिँ प्राथमिक र नर्सरी कक्षा हो। जब व्यक्ति योभन्दा अझै गहिराइमा जान थाल्छ उसले सारा रहस्यलाई बुझ्छ र उसको जीवन नै ध्यानमय बन्छ। मैले यति नै भने खेमजी। अब यो कर्मको प्रसङ्ग जोड्न चाहे गुरुदेव म, विशेष गरी यो कलियुगमा कतिपय मानिसहरूको धारणा के रहिदियो भने जहाँ पाप त्यहीँ फलिफाप भन्ने खालको सोचबाट मानसिकता ग्रसित छ। आज देशमा दिनानुदिन भ्रष्टाचारले सीमा नागेको छ हामीले साँच्चै हेर्ने हो भने। तर यो जीवन बाँचिरहँदा हामीले गरेको कर्मको प्रतिफल, कर्मयोग, यही जीवनमा भोगिन्छै भोगिँदैन कि मृत्युपछि त्यसलाई कुर्नुपर्ने हो? यसलाई जोडिदिनुहोस् त। अब कस्तो छ भने हामीलाई जीवन विज्ञानका जुन कार्यक्रमहरूमा गुरुदेवले हामीलाई जुन साधना गराउनुहुन्छ, कुनै पनि नकारात्मक कर्म गर्ने व्यक्ति कुनै पनि दुष्कर्म गरोस् या सत्कर्म गरोस् अर्को जन्म पर्खिनु पर्दैन। कुनै पनि नकारात्मक कर्म गरेको छ, यहाँले पनि देख्नु भएको छ, कसैले होला पाप गरेको होला, कहीँ केही भ्रष्टाचार गरेको होला, केही समय त लुकाउला, तर भुसको आगो कति दिन लुकेर लुक्छ? लुक्दैन। त्यस कारणले गर्दाखेरि कुनै पनि सत्कर्म गरिएको छ, सत्कर्मको परिणाम पनि यही जुनीमा, यही समयमा हामीले भोग्नुपर्छ। र कुनै पनि दुष्कर्म गरिएको छ भने मरेपछि मात्रै मैले पाप भोग्नुपर्छ, होइन। अहिले मर्नु पर्दैन। व्यक्ति त मर्नलाई क्षण क्षण में दिन दिन में मरिरहेको हुन्छ। कुनै पनि व्यक्तिले नकारात्मक काम गरोस्, भ्रष्टाचार गरोस्, अपराध गरोस्। अपराध गर्ने व्यक्ति त क्षण क्षण में मरिरहेको हुन्छ खेमजी, त्यो त मर्नको लागि प्राण सास गइरहनु पर्दैन त। उ त जतिखेर पनि मरिरहेको हुन्छ, उलाई त्यो कुराले पोलिरहेको हुन्छ। मैले राम्रो काम गरेको छैन, मैले दुनियाँलाई ठगेको छु, मैले खाएको छु। उसले राम्रो सुत्नै सक्दैन, उसलाई राम्रो निन्द्रै लाग्दैन, खाएको खानेकुरा मजाले उसलाई पच्दै पच्दैन। जसले दुष्कर्म गर्छ, जसले अपराध कर्म गर्छ, जसले समाजलाई ठग्छ, जसले देशलाई ठग्छ, राष्ट्रलाई ठग्छ, त्यो व्यक्तिका सन्तान, त्यसका परिवारहरूले कहाँ सुख पाएको छ? आजसम्म हामीले एउटा पनि यस्तो व्यक्ति देखाइदिनु जो व्यक्ति भ्रष्टाचार गरेर शान्तिपूर्ण ढङ्गले उसको परिवारमा बाँचेको होस्, उसका सन्तानहरू खुसीले बाँचेका हुन्। कोही पनि व्यक्तिले लु देखाओस् त, कोही पनि व्यक्ति दुष्कर्म गरेर, अपराध गरेर, कुकर्म गरेर खुसी भएर बाँचेको यो संसारमा अहिले देखिएको छैन कोही पनि। त्यसकारणले गर्दाखेरि दुष्कर्म गरेर, नराम्रो कर्म गरेर मरेपछि पापमा आउँछ भन्नु यो भ्रम मात्र हो। उसले जिउँदैमा त्यो पाप भोग्छ। यो कुरा यहाँले भलिमाथि यो कुरा थाहा पाउनुहुन्छ। जीवन विज्ञानका कार्यक्रमहरूमा यो कुराहरू प्रष्ट रूपमा देखिन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि व्यक्तिले बोध विज्ञान गरोस्, लय विज्ञान गरोस् अनि भ्रष्टाचार गरोस्, यो संसारमै हुनै सक्दैन। लय विज्ञान गर्ने व्यक्तिले अरूलाई ढाँट्नु नै पर्दैन, साँचै भनेर पनि उसको जीवन चलेको हुन्छ। कुनै पनि जीवन विज्ञानको प्रेक्षकले ढाँट्नै पर्दैन, उसको साँचो भन्दा पनि जीवन चलिरहेको हुन्छ, झन् राम्ररी चलेको हुन्छ। त्यस कारणले गर्दाखेरि अध्यात्ममा, ऋषिहरूको भाषामा, हाम्रो सनातन संस्कृतिमा व्यक्ति मरेर पाप भोग्ने होइन, उसले जिउँदै मरेर पाप भोग्छ। अब हामी करिब अन्त्यमा छौँ श्रद्धेय गुरुदेव, करिब अन्त्यमा छौँ हामी। प्रत्येक दिन उत्सवमय, आनन्दमय, ऊर्जामय कसरी बनाउने र सँगसँगै कोही पनि नागरिकलाई जीवन विज्ञानसँग जोडिएर आफ्नो जीवन साधनामय, ध्यानमय बनाउने इच्छा जागृत भयो भने त्यो भेट्ने माध्यम के हो? निचोडमा यो बुद्ध समुदाय टेलिभिजन, यद्यपि कतिपय नागरिकहरू अहिले पनि जीवन विज्ञानसँग जोडिएर साधना गर्नुहुन्छ होला, जसले हामीलाई अहिले हेरिराख्नु भएको छ, उहाँहरूलाई उत्कट इच्छा जाग्यो भने अन्त्यमा निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ? खास गरी पहिलो कुरा त यहाँले भन्नुभएको व्यक्ति हरेक क्षण खुसी बनोस्, हरेक क्षण प्रसन्न बनोस्, हरेक क्षण प्रेमल बनोस्, उसको जीवन उत्सवमय होस्। जीवन विज्ञानका कार्यक्रममा जानुभन्दा अगाडि जीवन विज्ञानबाट हरेक प्रशिक्षकले अनलाइनको माध्यमबाट संसारभरिका टाइम जोनमा कार्यक्रमहरू चलाउनुहुन्छ। जीवन विज्ञान .org मा गएर प्रयोगशाला भन्ने लिङ्कमा यहाँले क्लिक गर्नुभयो, यहाँले भने त्यहाँ सबै संसारभरि भएका जुनसुकै प्रयोगशालाहरूको लिङ्क, टाइमहरू त्यहाँ दिएको हुन्छ। कमसेकम जीवन विज्ञानका कार्यक्रमहरू गर्न अहिले नभए पनि कमसेकम अनलाइनबाट हुने कार्यक्रमहरूमा हामी जोड्यौँ। त्यसले व्यक्तिलाई अत्यन्तै छिटो रूपान्तरित गर्छ र व्यक्तिलाई खुसी र आनन्दको शिखरमा लानको लागि अत्यन्तै ठुलो सजिलो भूमिका निर्वाह गर्छ। त्यस कारणले गर्दाखेरि व्यक्ति हरेक दिन खुसी बन्नको लागि बिहान उठेर, अर्थात् आफूलाई अनुकूलको समयमा जीवन विज्ञानका, ध्यानका विधिहरूमा उसले काम गर्न थाल्यो भने व्यक्ति स्वाभाविक रूपमा आफूभित्रको खुसीमा छलाङ मार्न थालिहाल्छ। यसमा कुनै दुविधा नै छैन, यो त स्वाभाविक रूपमा देखिएको सबैको अनुभवले यही बताउँछ। पहिलो कुरा त्यो। र दोस्रो कुरा चाहिँ व्यक्ति हरेक क्षण आनन्दित बनोस् र हरेक क्षण ऊ चाहिँ आफूभित्रबाट प्रसन्न चित्त बनोस् भने गर्नुपर्ने एउटै काम हो, म खुसी बन्न चाहन्छु भने मैले अरूलाई खुसी बाँड्नुपर्छ। यो संसारको नियम हो, अध्यात्मको नियम हो। मैले जे छर्छु त्यही कुरा मैले त्यसको बीज फेरि मैले फसल पाउँछु। बोया काँट बबुर का आम चखना कहाँ से हो, बीज जैसा फल तैसा किया जो अपना सोए। तपाईँले के प्रकारको बीउ छर्नुहुन्छ त्यही पाउनुहुन्छ। तपाईँले परिवारका मान्छेलाई तनाव दिन थाल्नुहुन्छ, तपाईँले तनाव पाउनुहुन्छ। तपाईले परिवारका सदस्यलाई दुःख दिन थाल्नुहुन्छ, छिमेकीलाई, साथीभाइलाई दुःख दिन थाल्नुहुन्छ भने पाउने दुःख नै हो, त्यो गुणात्मक भएर आफैमा फर्किन्छ। तर म जीवनभर खुसी रहौँ, म जीवनभर आनन्दित रहौँ, म जीवनभर मैले प्रेमको अनुभव गर्न पाइरहँ भन्ने लाग्छ भने मैले के गर्नु पर्यो? मैले प्रेमको बिउ फाल्नु पर्यो के, मैले खुसीको बिउ फाल्नु पर्यो के। मैले अरूलाई जे दिन्छु त्यही कुरा हजारौँ गुणा भएर ममा फर्किन्छ। त्यस कारणले गर्दाखेरि हरेक क्षण म खुसी भऊँ, हरेक क्षण म आनन्दित रहूँ, हरेक क्षण म प्रेमल बनूँ, हरेक क्षण म अरूलाई मद्दत गरौँ भन्ने भावले नै त्यो ब्रह्माण्डले, सारा अस्तित्वले मलाई मद्दत गर्न थाल्छ र म खुसीको महासागरमा निमज्जित भन्न थाल्छु। खुसीको सबैभन्दा मुख्य स्रोत, अध्यात्मको सबैभन्दा मुख्य स्रोत र आनन्दको सबैभन्दा मुख्य सूत्र भनेकै यही हो। मैले जे व्यवहार, बाहिरबाट देखिने व्यवहार होइन, मेरो नदेखिने व्यवहार, मेरो मनले, मेरो व्यवहारले, मेरो भित्रको बुद्धि विवेकले के हिसाबको कुरा सोध्छ, के कुरा भित्रबाट मेरो मन्थन भइरहेको हुन्छ, त्यही मन्थन भइरहेको कुरा नै मैले प्राप्त गर्ने हो। त्यसकारणले गर्दाखेरि मेरो चित्तवृत्तिलाई शुद्ध गरौँ, मेरो बोलीलाई शुद्ध गरौँ, मेरो व्यवहारलाई शुद्ध गरौँ, मेरा साथीभाइ, मेरा छरछिमेकी र मेरा इष्टमित्रप्रति मैले प्रेमपूर्ण व्यवहार गरौँ, अरूलाई केही न केही मद्दत गरौँ, केही न केही मुस्कुराएर बोलौँ, सम्मानजनक व्यवहार गरौँ। यो प्रकारको व्यवहार, यो प्रकारको भावले हाम्रो जीवन आनन्द र खुसीको शिखरमा पुग्छ र हामीले सबैले यही गरौँ भन्ने मेरो हार्दिक कामना पनि छ। धेरै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु यो समय र संवादको लागि, र सँगसँगै यहाँको यो अभिव्यक्तिले पक्का पनि आम नागरिक आलादित बन्नेछन् भन्ने हामीले आशा पनि लिएका छौँ। धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले जीवन के हो, जीवन विज्ञानले के गरिरहेको छ र आम नागरिक उत्साह र उत्सवमय जीवन कसरी बाँच्न सक्छन्, अब हामीले खोज्ने, हामीले रोज्ने बाटो के हो भन्ने सन्दर्भमा जीवन विज्ञान परिषदका केन्द्रीय संयोजक अध्यात्मवादी चिन्तक आदरणीय गुरु होमनाथ आचार्यसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र रामचन्द्र भाइलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।